हुन्छ, यहाँहरू सम्पूर्ण प्रभुका आदरणीय जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह छ। निरन्तर रूपमा यस काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा यस अनलाइन आराधना सेवा भइरहेको कुरा यहाँहरूलाई विदिँदैछ र त्यसै गरी आज पनि यस अनलाइन आराधना सेवामा हामी सबैजना एकसाथ सहभागी हुनेछौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो परिवारमा रहेर यो समयमा यस अनलाइन आराधना सँगसँगै तपाईँहरू पनि सहभागी बन्न सक्नुहुनेछ। त्यसकारण आउनुहोस्, हामी आज यस अनलाइन आराधना सेवालाई सुरु गर्नु पूर्व हामी प्रार्थना गरेर सम्पूर्ण यो सेवालाई हामी परमप्रभुको हातमा राख्नेछौँ। र सुरुवातमा हामी प्रार्थना गरिदिनु हुनको लागि म आदरणीय नयाँ यरुसलेम मण्डली बनेपाको पास्टर दबरा गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु र सुरुवातमा उहाँले प्रार्थना गरिदिइसकेपछि हामी अरू बाँकी भागलाई अगाडि बढाउनेछौँ। सम्पूर्ण परमेश्वरको प्रियजनहरूमा ख्रिस्टियन अभिवादन, जय मसीह। आजको यो साप्ताहिक सङ्गति प्रयास अनलाइन मार्फत हुन गइरहेको साप्ताहिक सङ्गतिको यो सुरुको प्रार्थनालाई हामी गर्न गइरहेका छौँ र हामी सुरुको प्रार्थना गरेर परमेश्वरका सबै सेवाहरूलाई परमेश्वरको हातमा सुम्पाउन चाहन्छौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अनुग्रहकारी अति दयालु धर्मी पवित्र परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद दिन्छु राजा, यो समयको लागि, यो मौकाको लागि प्रभु। आज हामीलाई फेरि पनि परमेश्वर यो साप्ताहिक सङ्गतिमा प्रभु हामीलाई ल्याएर परमेश्वर देश विदेशमा बस्नुहुने सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा प्रभु आज कतिले सङ्गतिहरू पाइरहनु भएको छैन, अनि परमेश्वर हामीलाई यो सङ्गति दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। र परमेश्वर आजको सुरुदेखिबाट परमेश्वर आराधना प्रभु अनि वचनको भाग अनि प्रभु भोजको सेवा सबैलाई परमेश्वर तपाईँको हातमा सुम्पेर हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँको जिउँदो उपस्थित दिनुहोस्, पवित्र आत्माको अभिषेकले भर्नुहोस् र परमेश्वर तपाईँ परमेश्वर महिमित हुनुहोस्, तपाईँ उच्चालिनु भएको होस् र परमेश्वर अनि सुन्ने सबैको साथमा पवित्र आत्मा तपाईँले अभिषेक गर्नुहोस्। प्रभु तपाईँको जिउँदो उपस्थित दिनुहोस् राजा। धन्यवाद दिन्छु प्रभु, सबै कुराको लागि तपाईँ परमेश्वरलाई महिमा प्रशंसा चढाउँदै बिन्ती प्रार्थना र आशिष माग्दछु अगुवाई प्यारो प्रभु येशूको जीवित र पवित्र नाममा, आमेन। हामी यो समयमा सामूहिक भजनहरू गाएर हामी परमप्रभु परमेश्वरलाई महिमा प्रशंसा चढाउनेछौँ र हामी सबैजना मिलेर यो समयमा भजन नम्बर 119 लाई हामी गाउनेछौँ। प्रभु यीशु ख्रिस्टको शीतल रगत मुटुमा सुरुरु भन्ने हामी यो भजनलाई सबैजना मिलेर ताली बजाउँदै हामी जहाँ जहाँ छौँ हामी त्यही ठाउँमा रहेर परमप्रभु परमेश्वरलाई महिमा प्रशंसा चढाउनेछौँ। आउनुहोस्, हामी सबै मिलेर यो भजनलाई गाउनेछौँ।
आउनुहोस् हामी यस समयमा हामी हाम्रो परमेश्वरलाई हाम्रो सारा हृदयको अन्तस्करणबाट स्तुति प्रशंसा र आराधना चढाउनेछौँ र हामी जहाँ जहाँ आफ्नो परिवारमा अनि आफ्नो जुन जुन ठाउँमा छौँ हामी तालीहरू बजाउँदै आफ्नो हातहरू उचाल्दै हामी परमेश्वरलाई केही गान केही भजनहरू गाउँदै स्तुति प्रशंसा आराधनामा उहाँलाई सबै महिमा सबै आदर भक्ति प्रशंसा चढाउनेछौँ र त्योभन्दा अगाडि म परमेश्वरको वचनबाट एउटा खण्डलाई हामी सबैको निम्ति यो बिचमा पाठ गर्न चाहन्छु। भजन 91 को 14 र 15 पदमा परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। यसै कारण हामी समयमा हाम्रो परमेश्वरलाई आदर दिनेछौँ, प्रशंसा दिनेछौँ, महिमा दिनेछौँ। आफ्ना हातहरू उचाल्दै तालीहरू बजाउँदै स्वरहरू निकालेर हामी हाम्रो परमप्रभुलाई सबै आदर भक्ति महिमा प्रशंसा चढाउनेछौँ। र आउनुहोस् यो समयमा केही कोरसहरू गाउँदै हामी सबैजना मिलेर उहाँलाई महिमा चढाउँ। Puras
उचाल्दै परमप्रभुलाई प्रशंसा चढाऊ। हाम्रो हृदयको अन्तस्करणबाट हाम्रो जीवितहरूको जीवित परमेश्वरलाई, हाम्रो स्वर्ग र पृथ्वीको परमेश्वरलाई, हाम्रो सुरक्षा गर्ने परमेश्वर, हाम्रो जीवनमा आफ्नो महिमा लिने परमेश्वर, हाम्रो जीवनमा आदर लिने परमेश्वर, हामी उहाँलाई धन्यवाद चढाउँ, उहाँको नामको प्रशंसा गरौँ। स्वर्ग र पृथ्वीको मालिक तपाईँ परमप्रभुलाई हामी उचाल्छौँ, तपाईँको नामलाई हामी जय जयकार भन्दछौँ। प्रभु तपाईँ उचालिनुहोस् हाम्रो हृदयको अन्तस्करणबाट नै। प्रभु हामी तपाईँलाई उचाल्छौँ, तपाईँको नामलाई धन्यको भन्दछौँ। तपाईँ राजाहरूको राजा, तपाईँ प्रभुहरूका प्रभु। प्रभु हामी तपाईँलाई उचाल्छौँ। आउनुहोस् हामी अझै पनि के आराधनाको कोरसहरू गाउँदै हामी हाम्रो परमेश्वरलाई आदर दिनेछौँ, किनभने सबै आदरको योग्य, महिमाको योग्य, प्रशंसाको योग्य केवल उहाँ मात्रै हुनुहुन्छ। आज हाम्रो हृदयको अन्तस्करणबाट हाम्रो प्राण आत्मा शरीरले, हाम्रो तन मन धनले हामी हाम्रो परमेश्वरलाई आदर गर्नेछौँ, प्रशंसा गर्नेछौँ, महिमा दिनेछौँ। आफ्नो हातहरू उचाल्दै आफ्नो सम्पूर्ण मन ध्यानहरूले हामी उहाँलाई उचाल्नेछौँ। हालेलुया, हालेलुया। यस
परमेश्वरलाई आराधना चढाइरहेका छौँ। हाम्रो हृदयको अन्तस्करणबाट हामीले जसै महिमा दिइरहेका छौँ, उहाँ उचालिनु भएको छ। हाम्रो दुर्बलता, हाम्रो कमजोरीमा पनि उहाँले हामीलाई आदर गरिराख्नु भएको छ। किनभने परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। मण्डली, आज परमप्रभु हाम्रो रक्षक हुनुहुन्छ। परमप्रभु हाम्रो शरणस्थान हुनुहुन्छ। यदि हामीले येशू प्रभुलाई आफ्नो शरणस्थान बनायौँ भने जहिले मर्यामलाई सुरक्षा दिनुहोस्। यसै कारण आउनुहोस् हामी अर्को एउटा आराधनाको घोष गाएर हामी यो आराधना सेवालाई अन्त गर्नेछौँ। सबै छेउमा राख्नुहोस्। Oh
हालेलुया हालेलुया प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जीवित परमेश्वर, हामी तपाईँलाई हाम्रो सम्पूर्ण हृदयको अन्तस्करणबाट सबै धन्यवाद, सबै महिमा, सबै प्रशंसा चढाएका छौँ। जीवित प्रभु, तपाईँ हाम्रो बिचमा उचालिनु भएको छ, आफ्नो महिमा हाम्रो जीवनमा लिनुभएको छ। जसै तपाईँ परम प्रभुले हामीलाई प्रेम गर्नुभयो, त्यसै गरी हामीले हाम्रा सम्पूर्ण धन्यवादका भेटीहरू, सबै आदर र प्रशंसाका भेटीहरू तपाईँ परम प्रभुको शरणमा ल्याएका छौँ। प्रभु, तपाईँले स्वीकार गर्नुहोस्। अनि हामीले चढाएका सम्पूर्ण आराधना, प्रशंसा र धन्यवादका भेटीहरू त्यो स्वर्गीय स्थानमा, त्यो स्वर्गीय सिंहासनमा एउटा सुगन्धित वास्नदार भएको होस्। हामी तपाईँलाई सबै कुराका लागि धन्यवाद चढाउँछौँ। सम्पूर्ण यो आराधना, प्रशंसा फेरि तपाईँकै शरणमा हामी राख्छौँ र अरू बाँकी सम्पूर्ण रहल भागलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। लिनुहोस्, येशू प्रभुको नाममा चढाउँछौँ। आमेन। आउनुहोस्, हामी यो समयमा हाम्रो हृदयहरू खोलेर, आफ्ना मुठीहरू खोलेर हाम्रा आयस्रोत, हाम्रा कमाइहरूबाटका सम्पूर्ण दशांश र शैक्षिक बलिदानिक भेटीहरू यो समयमा परमप्रभु परमेश्वरको भण्डारमा चढाउनेछौँ। किनभने परमेश्वरको वचनले बताउँछ कि खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि आज यसै कारण हामी समयमा यो सामूहिक भजन येशूको छातीमा ढुकढुकिने भन्ने यो भजन गाउँदै हामी सबैजना जहाँ जहाँ छौँ, हामी जुन जुन अवस्थामा छौँ, हामी त्यही ठाउँमा रहेर हामी यो भेटीलाई परमेश्वरको भण्डारमा सबै मिलिकन चढाउनेछौँ र सबै मिलेर हामी यो भजन गाउँदै परमेश्वरलाई धन्यवाद दिनेछौँ। Yesu ko आँखैमा बसिरहने
आउनुहोस् हामी यो समयमा वचन र भेटीको लागि प्रार्थना गर्नेछौँ र हामी सम्पूर्ण आफ्नो शिरहरू निभाउँदै आजको वचनको सेवाकाई र यस भेटी जसरी हामीले चढाएका छौँ यी सबै कुरामा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई यो घडी धन्यवाद चढाउँछौँ जसै हामीले हाम्रा हृदयहरू खोलेर हाम्रा मुठीहरू खोलेर तपाईँ परमप्रभुको भण्डारमा सम्पूर्ण हृदयको अन्तस्करणबाट यो भेटीहरू चढाएका छौँ, आफ्ना दशांशहरू चढाएका छौँ। प्रभु यीशु तपाईँले आशिष दिनुहोस् र यसलाई तपाईँ प्रभुले अझै तपाईँको महिमाको लागि प्रयोग गर्नलाई सहायता गर्नुहोस्। म त्यसै गरी प्रार्थना गर्छु हामीले सुन्ने वचन जो तपाईँ परमप्रभु आफ्नो दास मार्फत हामीसँग बोल्दै हुनुहुन्छ, आफ्नो वचनको प्रकाश हामी मार्फत प्रभु तपाईँले अझै प्रकट गर्नुहोस् अनि प्रभु यो सुनेर हामीलाई अझै आशिषित बनाउनुहोस् र हामीलाई फेरि पनि तपाईँको वचनद्वारा हिँड्नलाई, तपाईँको वचनसँग अझै अगाडि बढ्नलाई, तपाईँको वचनद्वारा हामी आफैलाई निर्माण गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराका लागि येशू प्रभुको नाममा चढाउँछौँ, आमेन। आउनुहोस् हामी सबैजना यो समयमा परमेश्वरको वचनबाट सुन्नेछौँ र आज हामीलाई परमेश्वरको वचनबाट यसरी आत्मिक रूपमा यो वचन खुवाउनका लागि न्यू जेनेरेसन कम्युनिटी फेलोसिप बनेपाका आदरणीय रेभरेन्ड पास्टर रामचन्द्र विष्णुकेज्यू आउनुभएको छ र यो बाँकी वचनको सेवाकाईको लागि र प्रभु सेवाको लागि सम्पूर्ण यो बाँकी समय हाम्रो आदरणीय पास्टरज्यूलाई म दिन चाहन्छु र यो समय उहाँले हामीलाई अगाडि डोर्याउनुहुनेछ। धन्यवाद। आजको सेवामा प्रभु भोजको पनि योजना भएको कारणले यहाँहरूलाई अग्रिम सूचना पनि गरिएको थियो र हामी आशा गर्छौँ यहाँहरू आज प्रभु भोजको निम्ति तयारी हुनुभएको छ। वास्तवमा प्रभु भोज चाहिँ प्रभु यीशुको नाउँमा हामी गर्दछौँ किनभने प्रभु यीशुमाथि विश्वास राखेकाहरू र उहाँलाई पछ्याउनेहरू हाम्रो क्रिस्चियन जीवनमा लगातार रूपमा हाम्रो यात्रामा अगाडि बढ्दै गर्दा उहाँको मृत्यु र उहाँको पाप क्षमादान र उहाँले हामीलाई दिनुभएको जीवनको निम्ति कृतज्ञता व्यक्त गर्ने काम हामी लगातार रूपमा गरि नै रहन्छौँ। र आज हामी यो नेपाली महिनाको पहिलो हप्ता प्रभु भोज गर्दैछौँ। यहाँभन्दा अगाडिका महिनाहरूमा हामीले अङ्ग्रेजी महिनाको पहिलो हप्ता गरेका थियौँ र मण्डलीको आफ्नो तरिकाअनुसार विधिअनुसार कतिजनाले अङ्ग्रेजी महिनाको पहिलो हप्ता वा नेपाली महिनाको पहिलो हप्ता गर्नुहुन्छ। चाहे जे होस् र यहाँहरूको जस्तो किसिमको तरिका छ त्यही कुरालाई कायमै राख्दै हामी आजलाई यो नेपाली महिनाको पहिलो हप्ताको रूपमा प्रभु भोजको सेवा यहाँहरूको निम्ति अगुवाई गर्दैछौँ र म आशा गर्छु यहाँहरूले रोटी अनि त्यसपछि दाखरस आफ्नो घरमा तयारी गर्नुभएको छ भन्ने म विश्वास गर्छु। र यो विशेष गरी प्रभु भोजको सेवामा जानु अगाडि म वचनबाट एउटा पद पढ्छु। यूहन्नाको पुस्तक 3:18 पद यहाँ लेखेको छ, जसले उहाँमाथि विश्वास गर्छ, यो उहाँमाथि भनेको यीशुमाथि, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। र हामी जतिले प्रभु यीशुको नाउँमाथि विश्वास गरेका छौँ, अघि हामीले वचन सुनिसक्यौँ, हामी धर्मी ठहरिएका छौँ र जतिले विश्वास गरेका छैनन् तिनीहरू दोषी ठहरिन्छन्। र यो दाखरस र रोटी विशेष गरी खानको लागि यहाँहरूलाई मैले अनुरोध गर्नुभन्दा अगाडि म यहाँहरूलाई केही कुरा राख्न चाहन्छु। यो हिलसङको एउटा अङ्ग्रेजीमा एउटा गीत छ, अमेजिङ लभ भन्ने, अर्थात् उद्वेगको प्रेम भन्ने। यसका शब्दहरू मलाई साह्रै मनपर्छ। यो यहाँहरूलाई बताएर अनि हामी प्रार्थना गरेर प्रभु भोज लिनेछौँ। त्यहाँ गीतमा भएका शब्दहरूले यसो भनेको छन्, मैले क्षमा पाएँ किनकि तपाईँ त्यागिनु भयो, मैले क्षमा पाएँ किनकि तपाईँ त्यागिनु भयो, म ग्रहण भएँ किनकि तपाईँ दोषी गनिनु भयो, तपाईँको आत्मा म भित्र भएकोले म जीवित र कुशल छु किनकि तपाईँ मर्नुभयो र फेरि बौरी उठ्नुभयो। अति उद्वेगको प्रेम यो कसरी हुन सक्छ? तपाईँ मेरो राजा मेरो लागि मर्नुभयो। उद्वेगको प्रेम मलाई थाहा छ यो साँचो हो।
अनि तपाईँलाई आदर गर्नु मेरो आनन्द हो। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जसरी आफ्ना घरमा र परिवारमा हुनुहुन्छ र तपाईँहरू जतिजनाले पानीको डुबुल्की बप्तिस्मा लिइसक्नु भएको छ र आफ्ना मण्डलीहरूमा यदि प्रभु भोजमा सहभागी हुने गर्नुभएको थियो भने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु आज प्रभु भोजमा सहभागी हुनको लागि। र निश्चय नै हामी यो प्रभु भोज रोटी अनि दाखरसमा जब हामी सहभागी हुन्छौँ, यसलाई हामीले हलुको रूपमा लिनु हुँदैन। यसलाई आदरपूर्वक ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। तपाईँलाई थाहा छ चर्चमा प्रायःजसो अभिषिक्त धर्मसेवकहरूले यस सेवालाई सञ्चालन गर्छन्। तर अहिले जसरी हामी बन्दाबन्दीको अवस्थाहरू हुँदो गएको कारणले चर्चमा सहभागी हुन पाएका छैनौँ। कतिपय व्यक्तिहरूको विचारमा यो अनलाइनमा पनि प्रभु भोज गर्छन् र भन्ने किसिमका विचारहरू पनि छन्। सायद त्यसमा आफ्ना विचारहरू, दृष्टिकोणहरू होलान्। तर जसरी चर्चमा हामी सहभागी हुन नसकेको झन्डै 5 महिना बितिसकेका छन्, त्यस क्रममा यो प्रभु भोज रोटीले प्रभु यीशुको शरीर अनि यो दाखरसले जसरी यीशुको रगतलाई स्मरण गराउँछ, अनि हामी यो रोटी र दाखरसमा सहभागी हुने, प्रभु यीशुको मृत्युलाई स्मरण गर्ने, उहाँ नआउन्जेल उहाँको मृत्युको घोषणा र प्रचार गरिरहने काम हामी आफ्नै परिवारभित्र पनि किन नगर्ने भन्ने किसिमको विचारलाई हामीले समेटेर यस कार्यलाई अगाडि बढाइरहेका छौँ। र हामी निश्चय नै कसैलाई पनि जबरजस्ती गर्दैनौँ। यदि तपाईँहरू हामीहरूका विचारहरूमा, हाम्रा कुराहरूमा सहमत हुनुहुन्छ भने साँच्चै नै आदरपूर्वक यहाँहरूले आफ्ना घर र परिवारमा यो प्रभु भोजमा सहभागी हुन सक्नुहुन्छ। र म अनुरोध गर्छु परिवारका हरेक पिताहरूले अर्थात् बुवाहरूले, जो परिवारका लिडर हुनुहुन्छ, तपाईँहरूले यो रोटी र दाखरस आफ्ना परिवारका सदस्यहरू जसले बप्तिस्मा लिइसक्नु भएको छ उहाँहरूलाई वितरण गर्नुहोस् अनि प्रार्थना गरेर एकसाथ खान सक्नुहुन्छ। र म सबभन्दा पहिला यो रोटी अनि दाखरस मेरो साथमा अहिले मेरी पत्नी छिन्, म उनलाई यो पहिला दिन चाहन्छु। र यहाँहरूले पनि आफ्ना घरमा भएका परिवारका सदस्यहरूलाई यो रोटी र दाखरस बाँड्नुहोस् भन्ने म अनुरोध गर्छु। यति बेला तपाईँहरू सबैजनाले जतिले बप्तिस्मा लिइसक्नु भएको छ, रोटीको टुक्रा जुन हामी घरमै बनाउन सक्छौँ, म आशा गर्छु यहाँले बनाइसक्नु भएको छ। अनि यो दाखरस कुनै फलफुलको जुस वा रसलाई हामी प्रयोग गरिराखेका छौँ। यस विषयमा मानिसहरूका विभिन्न किसिमका भ्रमात्मक कुराहरू छन् यस विषयमा, तर यो प्योर एउटा जुस हो फलफुलको, साथै यो आटाबाट बनाइएको रोटी हो। यो रोटी जसले प्रभु यीशुको शरीरलाई स्मरण गराउँछ अनि यो दाखरस जसले यीशुको रगतलाई स्मरण गराउँछ। किनभने प्रभु यीशु जो यस धरतीमा हामी पापीहरूलाई बचाउनको निम्ति, परमेश्वरसँग मिलाप गर्नको निम्ति आउनुभयो। अनि अघि हामीले गीतमा भए जस्तै उहाँ हामी पापीहरूको निम्ति त्यागिनुभयो ताकि हामीले क्षमा पाउन सकौँ। उहाँ दोषी गनिनुभयो ताकि हामी धर्मी ठहरिन सकौँ। अनि साँच्चै नै उहाँले मृत्यु भोग्नुभयो ताकि हामीले जीवन पाउन सकौँ। यस कारणले हामीहरूलाई अहिले पनि परमप्रभुले क्षमा दिने काम, जीवन दिने काम गरिरहन सक्नुहुन्छ। र यहाँहरूले जसरी यो रोटी र दाखरस आफ्ना हातमा लिनुभएको छ, आउनुहोस् हामी सबैजना एकछिन प्रार्थना गरौँ। रोटीको निम्ति अनि दाखरसको निम्ति प्रार्थना गर्नेछौँ अनि म यहाँहरूलाई एकसाथ खानको निम्ति अनुरोध गर्दछु। स्वर्गीय पिता परमेश्वर, हामी तपाईँको पुत्र येशूको निम्ति धन्यवाद दिन्छौँ, जो यस धरतीमा हामीहरूको निम्ति मानिस बनेर आउनुभयो अनि हाम्रा निम्ति उहाँले कष्ट भोग्नुभयो, दुःख भोग्नुभयो, मृत्यु भोग्नुभयो। अनि उहाँकै त्यो मृत्युले गर्दा हामीले जीवन पायौँ। उहाँ त्यागिनु भएको कारणले हामीले क्षमा पायौँ। उहाँ दोषी गनिनु भएको कारणले हामीले हाम्रा पाप र अधर्मबाट छुटकारा पायौँ। हामी धन्यवाद दिन्छौँ। हाम्रो पाप र हाम्रो दोष सबै प्रभु यीशुमाथि पर्यो। धन्यवाद पिता परमेश्वर, तपाईँले हामीहरूका निम्ति त्यो गर्नुभएको निम्ति।
र विशेष गरी आज हामी यो प्रभु भोजको सेवामा यो रोटीको लागि धन्यवाद दिन्छौँ जसले तपाईँको रगतको स्मरण गराउँछ, तपाईँको शरीरको स्मरण गराउँछ। र यो दाखरसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ जसले तपाईँको रगतको स्मरण गराउँछ। प्रभु यीशु, हामी तपाईँको शरीरमा र तपाईँको रगतमा सहभागी हुन्छौँ, किनभने प्रभु अघि हामीले वचनमा पढे जस्तै जसले प्रभु यीशुमाथि विश्वास गरेका छन् तिनीहरू दोषी ठहरिँदैनन्, तर जसले परमेश्वरका पुत्रमाथि विश्वास गर्दैनन् तिनीहरू दोषी ठहरिन्छन्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई स्वतन्त्र गर्नुभएको लागि, धर्मी ठहर्याउनु भएको लागि। र प्रभु, हामीले यो खाँदा र पिउँदा हाम्रो शरीरमा, प्राणमा, आत्मामा तपाईँले आशिष दिनुहोस् र हाम्रो जीवनमा तपाईँ परमेश्वरकै आशिष मिलोस् भन्ने हाम्रो प्रार्थना छ। धन्यवाद, तपाईँले हामीलाई यस प्रभु भोजको सेवाद्वारा आशिष दिनुहोस्। बिन्ती प्रार्थना गर्दछौँ धन्यवाद साथ प्रभु येशूको नाउँमा, आमेन आमेन। हुन्छ, यति बेला यहाँहरू सबैजनाले आफ्ना हातमा भएको यो रोटीलाई धन्यवादपूर्वक कृतज्ञ भएर सबैजनाले रोटी खान सक्नुहुन्छ। मसँगै आउनुहोस्, मसँगै यो रोटी खानुहोस्। धन्यवाद। त्यस्तै गरी यति बेला यहाँहरूले धन्यवाद साथ आफ्ना हातमा भएको कचौरालाई अथवा यो प्यालाबाट पिउन सक्नुहुन्छ। यद्यपि यहाँहरूको घरमा यस्तै किसिमको प्यालाहरू छैनन् होला, कप वा ग्लास जुनसुकै प्रयोग गर्न सक्नुहुन्छ आफ्नो सजिलोको हिसाबले। र यो दाखरसलाई हामी एकसाथ परमेश्वरलाई धन्यवाद भन्दै पिउनेछौँ। आउनुहोस्, धन्यवाद साथ। आउनुहोस् हामी प्रार्थना गरौँ, धन्यवादको प्रार्थना गरौँ प्रभुमा। हामी धन्यवाद चढाउँछौँ तपाईँलाई परमेश्वर, तपाईँले हामीलाई दिनुभएको यो अनुग्रहको लागि, तपाईँको उद्वेगको प्रेमको लागि धन्यवाद छ। हाम्रा पाप क्षमा गर्नुभएको लागि तपाईँलाई धन्यवाद छ। हामीलाई बचाउनु भएको लागि धन्यवाद छ। हामीलाई तपाईँ परमेश्वरले दया देखाउनु भएको लागि धन्यवाद छ। र हामीले जुन प्रभु तपाईँको शरीरमा अनि तपाईँको रगतलाई हामीले ग्रहण गरेका छौँ, किनभने तपाईँको शरीरका चोटहरूले हामीलाई निको पारेका छन् अनि तपाईँका रगतले हामीलाई धोएका छन्, शुद्ध बनाएका छन्। प्रभु, हामीलाई हाम्रो क्रिस्चियन जीवनमा निदोधार तपाईँ ख्रिस्टलाई धारण गर्न, तपाईँ ख्रिस्टलाई हाम्रो जीवनमा साँच्चै नै अवलम्बन गर्न र तपाईँलाई प्रभु सिरोपर गर्न, तपाईँलाई अनुकरण गर्न हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामी धन्यवाद दिन्छौँ हामीलाई पवित्र जीवन जिउन, शुद्ध जीवन जिउन, धर्मी जीवन जिउन र तपाईँ परमेश्वरको महिमाको जीवन जिउन तपाईँले नै हामीलाई मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्। हामी सबै कुराको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँलाई धन्यवाद छ प्रभु, हाम्रो निम्ति गर्नुभएको तपाईँको महान कामको निम्ति। ग्रहण गर्नुहोस् सबै महिमा, तपाईँले धन्यवाद चढाउँदछौँ यो बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन आमेन आमेन। र हामी अब परमेश्वरको वचन सुन्नतर्फ अगाडि बढ्नेछौँ। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह, अभिवादन प्रिय मित्रहरू। के तपाईँलाई थाहा छ आकाशमा उड्ने चिललाई आँधीबेहरी चल्नु धेरै अघि नै पूर्व जानकारी हुन्छ। चिललाई परमेश्वरले दिनुभएको यो पूर्व ज्ञान हो। चिललाई आँधीबेहरी आउने पूर्व जानकारी भएपछि उसले त्यसलाई सामना गर्नको लागि पूर्व तयारी गर्न थाल्छ। ऊ माथि माथि उड्दै उँभोतिर उडान भर्दछ र त्यसको प्रतीक्षा गर्न थाल्छ। तीव्र वेगको हावा चल्न सुरु भएपछि उसले आफ्ना पखेटाहरू फिजाउँछ अनि त्यस हावाको वेगले उसलाई आँधीको माथि माथि उचाल्दछ। आँधी ल्याउने तीव्र हावाको सहायताले ऊ अझ माथि माथि उचालिन्छ र आँधीले उसलाई हानि गर्न पाउँदैन। हामी पनि जीवनमा आउने हरेक किसिमका आँधी बेहरीहरू आउँदा माथि माथि उचालिनुपर्छ भन्ने सन्देश हामी यहाँबाट थाहा पाउन सक्छौँ। प्रिय मित्रहरू, यस हप्ताको यस अनलाइन आराधना सेवाको निम्ति आजको वचनको विषय छ धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। द राइजियस लिभ बाई फेथ।
र आजको यस वचनको खण्डलाई सपोर्ट गर्नको निम्ति मैले पवित्र धर्मशास्त्र बाइबलको रोमीको पुस्तकको वचनको खण्डलाई लिएको छु र यहाँबाट हामी अगाडि बढ्नेछौँ। यस हप्ताको विषयमा धर्मशास्त्रीय सैद्धान्तिक तथ्यहरूलाई आंशिक रूपमा कोट्याउने जमर्को मैले गरेको छु। धर्मशास्त्रीय सैद्धान्तिक तथ्यहरूको विवेचना परमेश्वरको वचनको सिकाइमा जरुरी छ, किनकि यसले व्यक्तिलाई तथ्यपरक सठिक बुझाइमा डोर्याउँदछ। किनभने तथ्यपरक सठिक बुझाइले व्यक्तिको विश्व दृष्टिकोण अर्थात् वर्ल्ड भ्यू र अवधारणा, जसलाई हामी कन्सेप्ट, आइडिया वा ओपिनियन भनेर भन्छौँ, त्यसलाई सठिक बनाउन सहायता गर्दछ। जब व्यक्तिको विश्व दृष्टिकोण र अवधारणा जति वास्तविक र सठिक हुन्छ, त्यति नै उसको व्यवहार वा एक्सन, कामलाई सठिक बनाउन मद्दत गर्दछ। अन्ततः व्यक्तिको सठिक व्यवहार वा कामले उसलाई सठिक पहिचानतिर डोर्याउँछ। व्यक्तिको वास्तविक पहिचान नै उसको वास्तविक अस्तित्व हो, जसलाई मानिसहरूले उसको मृत्युपछि पनि निरन्तर रूपमा सम्झिरहन्छन्। मैले विशेष गरी आजको यस वचनको क्रममा कुराकानी गर्दै गर्दाखेरि परमेश्वरको पवित्र धर्मशास्त्रीय सैद्धान्तिक तथ्यहरूलाई आज हामीहरूको बिचमा केही हिसाबले कुराकानी गर्न लागिराखेको छु, किनभने हाम्रो जीवनमा परमेश्वरको धर्मशास्त्रीय सैद्धान्तिक विषयहरूलाई हामी जति गहिरोसँग बुझ्दछौँ, त्यसले हाम्रो व्यावहारिक जीवनलाई त्यति नै गहिरो रूपमा असर पारेको हुन्छ। जति हाम्रो व्यावहारिक जीवनलाई गहिरो रूपमा असर पार्छ, त्यति नै हामीहरूको जीवन अझ सुगठित, अझै परिवर्तित र परमेश्वरको निम्ति अनि ख्रीष्टको निम्ति अझै परिपक्वतामा हामी डोरिएका हुन्छौँ। आजको विषयलाई समर्थन गर्ने रोमीको पुस्तक 1:17 यसरी लेखिएको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ। रोमीहरूलाई पावलले लेखेको यो पत्र ग्रीसमा भएको कोरिन्थ भन्ने सहरबाट ईस्वी सम्वत 55 पठाइएको थियो। रोममा भएको मण्डली पावलले स्थापना गरेका थिएनन्। यद्यपि उनले त्यस मण्डलीका यहुदी र अन्य जाति मिश्रित पृष्ठभूमिबाट आएका ख्रिस्टियनहरू ख्रिस्टसँगको जीवन जियाइमा बलियो हुन, धर्मशास्त्रीय सैद्धान्तिक खँदिला कुराहरू बुझाउनका लागि यो पत्र पावलले लेखेका थिए। वास्तवमा रोमीको पत्रलाई धर्मशास्त्रीय सैद्धान्तिक शिक्षाहरूले भरिएको पुस्तकको रूपमा पनि लिन सकिन्छ। जस्तै पापको विषयमा, पापबाट उद्धारको विषयमा, पश्चाताप, धर्मीकरण, पवित्रीकरण आदि सैद्धान्तिक विषयहरूमा जब हामी अध्ययन गर्छौँ, त्यसको निम्ति वास्तवमा हामी पवित्र धर्मशास्त्र बाइबलको रोमीको पुस्तकलाई हामी खोतल्दछौँ। त्यति बेला भूमध्य सागर वरपरका देशहरूमाथि रोमी साम्राज्यको अधिकार थियो, जसको राजधानी रोम थियो। आजकल रोम सहर चाहिँ दक्षिण युरोपको इटाली देशको राजधानी हो। रोमीहरूलाई लेखेको पावलको यो पत्रको मूल विषय चाहिँ सबै मानिसहरू पापी छन् र मानिसका कामहरू वा परिश्रमद्वारा होइन, तर ख्रिस्टमा विश्वासद्वारा मात्र तिनीहरू परमेश्वरको दृष्टिमा धर्मी ठहरिएर उद्धार र अनन्त जीवन पाउन सक्छन् भन्ने थियो। आजको यस विषयलाई तपाईँहरूको बिचमा अझै प्रश्न पार्नका निम्ति म यहाँहरूको बिचमा 3वटा बुँदाहरू प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिलो छ, बाइबलीय बुझाइमा धर्मी जनको परिभाषा के हो? What is the definition of a righteous person in a biblical term? नम्बर 2, धर्मी जन कसरी जिउँदछ? How does a righteous person live? अनि 3 नम्बरमा विश्वासद्वारा जिउनु भनेको के हो? What is the meaning of living by faith? र यहाँहरूलाई म यी 3वटा बुँदाहरूमा क्रमैगत रूपमा बुझाउने प्रयास गर्नेछु। यदि यहाँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्ना घर र परिवारहरूमा आफ्ना बाइबल
अनि नोटबुक र पेन बोकेर रहिरहनु भएको छ भने वचन सुन्दै गर्दाखेरि आफूले बुझ्नुभएका कुराहरू टिप्नुहोस्, लेख्नुहोस्, कमसेकम बुदागत कुराहरू लेख्नुहोस् भन्ने मेरो अनुरोध छ। 1 नम्बरको बुदामा हामी प्रवेश गरेका छौँ। बाइबलीय बुझाइमा धर्मीको परिभाषा के हो? द डेफिनिसन अफ अ राइजियस पर्सन अकर्डिङ टु द बिब्लिकल टर्म। जब हामी धर्मी जनको परिभाषा खोज्दछौँ, वास्तवमा धर्मी जनको परिभाषा हामी 2 किसिमले लिन सक्छौँ। सबभन्दा पहिलो चाहिँ आम मानिसहरूले धर्मी भनेर बुझ्ने वा सोच्ने परिभाषा म यहाँहरूको बिचमा पहिला राख्न चाहन्छु। अनि त्यसपछि दोस्रोमा पवित्र धर्मशास्त्र बाइबल जुन हाम्रो विश्वासको आधार हो, यसअनुसार एउटा व्यक्ति कसरी धर्मी ठहरिन सक्छ भन्ने कुरा त्यसपछि म राख्नेछु। आम मानिसहरूले बुझ्ने वा सोच्ने धर्मीको वास्तविक शाब्दिक अर्थ चाहिँ एउटा व्यक्ति ठिक हुनु हो। यसको अर्थ ऊ असल हुनु, नैतिक हुनु, निर्दोष हुनु, न्यायी हुनु, उचित किसिमको व्यवहार गर्नु, गुणवान वा भला हुनु भन्ने अर्थ लाग्न सक्छ। अङ्ग्रेजीमा वास्तवमा राइजियस पर्सन भनेर जब हामी भन्छौँ, त्यसलाई 2वटा शब्दहरूले परिभाषित गर्ने प्रयास गरिएको छ, जस्ट एन्ड अपराइट। जब हामी 2वटा शब्दहरूलाई हेर्छौँ, यो शब्दको अर्थ उचित र ठिक किसिमको काम गर्ने व्यक्ति भनेर त्यसले अर्थ्याउने काम गरेको छ। तपाईँलाई र मलाई थाहा छ, हामी सबै मानिसहरूलाई धर्मी हुन, धर्मी कहलाइन मनपर्छ। धेरैजना मानिसहरूलाई उनीहरूले गर्ने कामको आधारमा, उनीहरूले गर्ने कतिवटा धार्मिक कार्यहरूको आधारमा तिनीहरूलाई मानिसहरूले धर्मी भनेर सोच्दछन् र तिनीहरू धर्मी कहलाइन्छन्। मानिसहरूले धर्मी भनेर सोच्नु र मानिसहरूको दृष्टिकोणमा तिनीहरू धर्मी कहलाइनुमा अनि वास्तवमा एउटा व्यक्तिलाई सर्वोच्चका परमेश्वर जसले मानिसहरूलाई बनाउनु भयो र मानिसहरूको निम्ति नैतिक आधारहरू तय गर्नुभयो, उहाँले मानिसलाई धर्मी ठहर्याउनुमा भिन्नता छ। धर्मी मानिसहरूले अरूहरूका निम्ति भलाइ गर्ने र धार्मिक वा पुण्यको कार्य गर्ने गर्छन् भनेर धेरै पटक आम मानिसहरूले बुझ्ने गरेका छन्, सोच्ने गरेका छन्। जस्तै तपाईँ र म जब परमेश्वरलाई हामीले व्यक्तिगत रूपमा चिनेका थिएनौँ, सुसमाचार पाएका थिएनौँ, सुसमाचार विश्वास गरेका थिएनौँ, पवित्र धर्मशास्त्र बाइबलको विषयमा हामी अज्ञानी थियौँ, त्यति बेला हामीले सोच्ने गरेको, बुझ्ने गरेको धर्मी भन्ने कुरा यस्तै किसिमकै कुराहरूमा हामी पनि विश्वास राख्थ्यौँ। जस्तै एउटा व्यक्तिले गर्ने धार्मिक कार्यहरू, एउटा व्यक्तिले गर्ने असल कामहरू, एउटा व्यक्तिले गर्ने भलाइका कामहरूको आधारमा त्यो व्यक्ति धर्मी हो, धर्मी छ भन्ने किसिमले मानिसहरूले सोच्ने गर्थे। अनि मानिसहरूको बिचमा चल्दै आइराखेको आम धारणा जुन छ, त्योभन्दा पवित्र धर्मशास्त्र बाइबलले सिकाउने धर्मी भनेर कसलाई भनिन्छ पवित्र धर्मशास्त्र बाइबलको आधारमा वा परिभाषामा भन्ने कुरा म यहाँहरूलाई यो रोमीको पुस्तक 3 अध्यायको 21 देखि 28 पदबाट राख्न चाहन्छु। रोमीको पुस्तक 3 अध्यायको 21 देखि 28 पद यहाँ यसरी लेखेको छ। यहाँले आफ्नो बाइबल पल्टाउनुहोस् र हेर्न सक्नुहुन्छ। मैले पढ्दै गर्दा यसरी लेखेको छ, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यसको गवाई व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ
र यीशुमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने? कदाचित होइन। यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ भनेर यहाँ परमेश्वरको वचनमा उल्लेख गरेको हामी पाउन सक्छौँ। यसकारण आम धारणा अनुसार धर्मी भनेर कसलाई भनिन्छ अनि पवित्र धर्मशास्त्र बाइबलले धर्मी भनेर कसलाई भनेको छ भन्ने कुराहरू हामी यहाँ भिन्नता भएको हामी देख्न सक्छौँ। र विशेष गरी अहिले मैले जुन खण्ड पढेँ यहाँहरूको बिचमा रोमी 3:21 देखि 28 पद र बाइबलीय आधारमा धर्मी भनेर कसलाई भनिन्छ भन्दाखेरि यदि 3वटा शब्द मात्रै प्रयोग गर्ने हो भने येशूमाथि विश्वास राख्ने व्यक्ति पवित्र धर्मशास्त्र बाइबलको आधारमा परिभाषामा त्यो चाहिँ धर्मी हो भनेर भन्न सकिन्छ। अनि त्यो व्यक्ति कसरी धर्मी ठहरिन्छ त भन्दा परमेश्वर सबभन्दा पहिले आफै धर्मी हुनुहुन्छ। याद गर्नुहोस्, सबभन्दा पहिलो कुरा परमेश्वर आफै धर्मी हुनुहुन्छ भनेपछि एउटा मानिस धर्मी हुनको निम्ति परमेश्वर जो धार्मिकताको स्रोत हुनुहुन्छ अनि त्यही परमेश्वर जसले आफ्नो एकमात्र पुत्र येशूलाई यस संसारमा सबै मानिसहरू जो पापी छन् ती मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति र मानिसहरूका पापबाट तिनीहरूलाई धर्मी ठहराउनका निम्ति उहाँले आफ्ना पुत्र येशू आजभन्दा 2000 वर्ष अघि यस पृथ्वीमा मानिसको रूपमा पठाउनु भयो। अनि त्यही येशू जसमाथि मानिसहरूले विश्वास राख्छन्, अर्को शब्दमा भन्नुपर्दा प्रभु येशूले यस पृथ्वीमा आउनु भएर पापीहरूलाई बचाउनको निम्ति जुन कामहरू गर्नुभयो त्यो काममाथि जब मानिसहरूले विश्वास राख्छन् त्यस आधारमा ती मानिसहरूलाई परमेश्वरले धर्मी ठहराउनुहुन्छ। एकपटक फेरि याद गर्नुहोस्, परमेश्वर धार्मिकताको स्रोत हुनुहुन्छ। दोस्रो कुरा, परमेश्वरले आफ्ना प्रिय पुत्र येशूलाई मानिसको रूपमा आजभन्दा 2000 वर्ष अघि यस पृथ्वीमा पापी मानिसहरूलाई परमेश्वरसँग गाँस्नको निम्ति, मिलापमा ल्याउनको निम्ति, तिनीहरूका पाप धुनको निम्ति, तिनीहरूका पापबाट स्वतन्त्र गर्नको निम्ति उहाँले यस पृथ्वीमा पठाउनु भयो। येशू यस पृथ्वीमा आउनुभयो, धार्मिकताको प्रचार गर्नुभयो, स्वर्गको राज्यको सुसमाचार घोषणा गर्नुभयो र उहाँ सबै पापीहरूको सट्टामा क्रुसमा बलिदान हुनुभयो। अनि जो जति मानिसहरूले प्रभु येशूले प्रचार गर्नुभएको धार्मिकताको सुसमाचारलाई विश्वास गर्छन् अनि प्रभु येशूले गर्नुभएको काममाथि विश्वास गर्छन् ती मानिसहरू धर्मी ठहरिन्छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। तपाईँहरूले यहाँ विश्वास भन्ने शब्दलाई अति नै ध्यान दिनुहोस्। एउटा व्यक्ति धर्मी ठहरिनको निम्ति पवित्र धर्मशास्त्र बाइबलको परिभाषा अनुसार विश्वास चाहिँ कीवर्ड हो, अर्थात् मूल शब्द हो। यदि एउटा व्यक्तिसँग विश्वास छैन, यदि त्यो व्यक्तिले प्रभु येशूमाथि विश्वास गर्दैन, त्यो व्यक्ति चाहे जतिसुकै असल काम उसले किन नगरोस्, चाहे जतिसुकै धार्मिक कामहरू किन नगरोस्, मानिसहरूले उसलाई यो चाहिँ धर्मी छ, धर्मात्मा छ, धार्मिक काममा संलग्न छ भनेर मानिसहरूले उसलाई किन नभनुन्, मानिसहरूद्वारा ऊ धर्मी कहलाइए तापनि पवित्र धर्मशास्त्र बाइबल अनुसार ऊ अझै पनि धर्मी ठहरिएको मानिँदैन। किनभने पवित्र धर्मशास्त्र बाइबल प्रष्ट छ कि परमेश्वरको धार्मिकता ख्रीष्ट येशूद्वारा भएर विश्वासद्वारा मानिसहरूको बिचमा प्रकट भएको छ। यसकारण व्यवस्थाको कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ। अनि हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण तथ्य यहाँनिर छ कि धर्मी जन विश्वासद्वारा नै जिउँछ। धर्मी को हो? त्यही व्यक्ति हो जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ। प्रभु येशू जसले यस पृथ्वीमा आएर मानिसहरूलाई पापबाट बचाउनको निम्ति, उद्धार गर्नको निम्ति जुन काम सम्पन्न गर्नुभयो, कल्भरी क्रुसमा जुन काम सिद्ध्याउनु भयो, त्यस काममाथि जब मानिसले विश्वास गर्छ, भरोसा गर्छ,
त्यस आधारमा एउटा व्यक्ति धर्मी ठहरिँदो रहेछ भन्ने कुरा हामी यहाँनिरबाट बुझ्न सक्छौँ। यसकारण मैले पहिलो बुदालाई एकदमै छोटो रूपमा यहाँहरूको बिचमा बताउने कोसिस गरेँ। धर्मीजनको परिभाषा के हो त? बाइबलीय अवधारणा अनुसार अर्थात् बाइबलीय परिभाषा अनुसार भन्ने कुरा मैले बताउने कोसिस गरेँ र यहाँहरूले बुझ्नुभएको हुनुपर्छ, एउटा व्यक्ति जसले प्रभु येशू ख्रीष्टमाथि उहाँले गर्नुभएका काममाथि विश्वास राख्छ, न कि आफ्नै काममाथि, आफ्नै पृष्ठभूमिमाथि, आफ्नै धार्मिकतामाथि होइन। किनभने मानिसले आफ्नै कामद्वारा, आफ्नै प्रयासद्वारा, आफ्नै धार्मिकताद्वारा कहिल्यै पनि उसले धर्मी परमेश्वरको दृष्टिकोणमा ऊ ठहरिन सक्दैन। त्यसपछि दोस्रो बुदा, धर्मीजन कसरी जिउँछ त? अनि यसको एकदमै सठिक उत्तर खोज्ने हो भने धर्मीजन चाहिँ विश्वासद्वारा नै जिउँछ, देखिने कुराको आधारमा होइन। यदि यहाँहरूले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पदलाई मसँगै पल्टाउनु भयो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पद यहाँ यसरी लेखेको छ, म पढ्दैछु। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। धर्मीजन विश्वासद्वारा हिँड्छ, धर्मीजन विश्वासद्वारा जिउँछ, देखिने कुराको आधारमा ऊ जिउँदैन। विश्वास चाहिँ हामीलाई हाम्रो मार्गमा हामी भित्रपट्टि बलियो बनाउने एउटा शक्ति हो। तपाईँ र मलाई विश्वासको परिभाषा निश्चय नै हामी हिब्रूको पुस्तक 11को 1देखि 3 पदबाट पाउँछौँ, तर कसैले अझै त्यसलाई मानिसहरूले बुझ्ने किसिमले विश्वासको परिभाषा दिएका छन्। विश्वास चाहिँ हामीलाई हाम्रो मार्गमा हामी भित्रपट्टि बलियो बनाउनको निम्ति दिएको शक्ति हो। यसले हामीलाई सिकाउनु पर्ने हरेक कुराहरू सिकाएर आज्ञाकारी बनाउँछ। विश्वास चाहिँ हाम्रो बाटोमा हामी भित्रपट्टि हामीलाई उज्यालो पार्ने शक्ति हो, जसले हामीलाई कुन बाटो जानुपर्ने हो सो देखाउँदछ। अनि त्यति मात्र नभई विश्वासले हामीलाई परमेश्वरतिर केन्द्रित गर्दछ। जब तपाईँ र म धर्मीजन कसरी जिउँछ भन्ने प्रश्न राख्छौँ अनि धर्मीजन विश्वासद्वारा जिउँछ भनेर त्यसको सठिक उत्तर आएको छ भने, अनि विश्वासको जब परिभाषा हेर्छौँ, विश्वास चाहिँ एउटा यस्तो कुरा हो जसले एउटा व्यक्तिलाई घरिघरि परमेश्वरतिर केन्द्रित गर्ने काम गर्दछ। हिब्रूको पुस्तक 11को 1देखि 3मा लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिने कुराहरूको दृढ भरोसा हो। किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। निश्चय नै जब हामी परमेश्वर भन्छौँ, उहाँ आज हाम्रा यी प्राकृतिक आँखाहरूले हामी देख्न सक्दैनौँ। यदि तपाईँ र म जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ अनि यदि देखिने कुराको आधारमा हामी हिँड्छौँ र जिउँछौँ भने परमेश्वर जो देखिनु भएको छैन, जसलाई एक दिन हामी आम्ने सामने भेट्ने आशामा हामी जिउँदैछौँ, अघि बढ्दैछौँ, हामीलाई के निश्चय छ भने परमप्रभु परमेश्वर जसलाई हामी अहिले देख्दैनौँ हाम्रा प्राकृतिक आँखाले, जो अदृश्य हुनुहुन्छ, तर अदृश्य हुनुहुन्छ भन्दैमा उहाँ अवास्तविक हुनुहुन्छ भन्ने होइन, उहाँ वास्तविक हुनुहुन्छ। उहाँ नै सारा सृष्टिका मालिक र प्रभु अनि परमेश्वर हुनुहुन्छ। कोही एकजनाले यसरी भनेका छन् अङ्ग्रेजीमा विश्वासको विषयमा, फेथ इज द भिजन अफ द हार्ट, इट सीज गॉड इन द डार्क एज वेल एज इन द डे। विश्वास चाहिँ हृदयको दृष्टि हो, हृदयले हेर्ने काम हो, जसले परमेश्वरलाई उज्यालो वा अँध्यारो दुवैमा देख्दछ।
जब तपाईँ र म धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भनेर भन्छौँ, त्यसको अर्थ त्यो विश्वास चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ भित्र हृदयको हेराइ हो, भित्र हृदयले देख्ने कुरा हो। अनि जुन कुराले परमेश्वरलाई चाहे अँध्यारो अवस्थामा होस् चाहे उज्यालो अवस्थामा होस्, हर पल उहाँलाई देख्न सकिन्छ। यसकारण जब धर्मी जन विश्वासद्वारा जिउँछ भन्छौँ, प्रियहरू, हामीले यही बुझ्नुपर्छ, चाहे हामीहरूको जीवनमा सबै कुराहरू सामान्य किन नहोस्, जब तपाईँको मेरो जीवनमा सबै कुरा ठिकठाक किन नहोस्, चाहे सारा संसारमा परिस्थिति र अवस्थाहरू निरन्तर रूपमा एउटा गतिमा किन नचलोस्, अनि चाहे संसारमा उथल पुथल किन नआओस्, चाहे परिस्थितिहरू एकदमै तलको माथि अनि माथिको तल हुने किसिमका परिस्थितिहरू किन नआउन्। जस्तै उदाहरणको लागि यो जुन महामारी छ, कोभिड-19 को यो जुन भाइरसको सङ्क्रमणले गर्दा सारा विश्वको समयहरू, दिनहरू, हप्ताहरू, महिनाहरू, अनि कतिजनाले अझै भन्छन् यो त्यति सजिलै, त्यति चाँडै, त्यति छिटै अन्त्य हुनेवाला छैन। अनि कता कता यसले हामीलाई व्याकुल बनाएको छ। हो, यस्तो किसिमको परिस्थितिमा पनि जब हामी विश्वास धारण गर्छौँ, विश्वासलाई पक्रिन्छौँ, त्यो विश्वासले तपाईँलाई र मलाई परमेश्वरलाई यस अवस्थामा पनि देख्न सहायता गर्छ र त्यसको आधारमा हामी अगाडि बढ्न सक्छौँ। धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउँछ। अनि देखिने कुरा सांसारिक, शारीरिक र अस्थायी हुन्छन्, तर जब हामी नदेखिने अदृश्य कुराहरूको कुरा गर्छौँ, तिनीहरू अलौकिक हुन्छन्, तिनीहरू आत्मिक हुन्छन्, अनि तिनीहरू चाहिँ स्थायी हुन्छन्। वास्तवमा हामी मानिसहरू चाहिँ यस पृथ्वीमा हामी अस्थायी शरीरमा छौँ, अस्थायी संसारमा छौँ, तर हामी भित्र स्थायी आत्मा छ, स्थायी आशा छ। वास्तवमा हामीमा चाहिँ त्यो अनन्तसम्म रहने आत्मा छ। अनि अस्थायी संसारमा यो अस्थायी शरीर लिएर हामी स्थायी कुराहरूको खोजीमा छौँ, अनि जुन कुराको आशामा तपाईँ र म दिनदिनै जिइरहेका छौँ। अनि तपाईँ र मलाई भित्रपट्टि शक्ति दिने यो जुन विश्वास छ, यसले तपाईँलाई र मलाई यस अस्थायी संसारमा, अस्थायी शरीरमा रहँदा आइपर्ने हर किसिमका बाधा र अडचनहरूको बिचबाट हामी स्थायी कुराहरूको आशामा, खोजीमा जुन किसिमले हर पल अगाडि लम्किरहेका छौँ, हामी त्यतातर्फ अघि बढिरहेका छौँ। अनि आजको वचनको तेस्रो बुँदा, विश्वासद्वारा जिउनु भनेको के हो? विश्वासद्वारा जिउनु भनेको के हो? What is the meaning of living by faith? अनि विशेष गरी विश्वासद्वारा जिउनु भनेको तीनवटा कुराहरू म बताउन चाहन्छु। विश्वासद्वारा जिउनु भनेको के हो? वास्तवमा भन्नुपर्दा यो धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउने छ भन्ने जुन पद हामी रोमीको पुस्तक 1:17 पदमा देख्छौँ, यो चाहिँ वास्तवमा भन्नुपर्दा धर्मशास्त्रीय सिद्धान्तको एउटा अति नै महत्त्वपूर्ण की प्रिन्सिपल पनि हो, एकदमै महत्त्वपूर्ण सिद्धान्त पनि हो। एकदमै यो चाहिँ प्रमुख अर्थात् प्रख्यात विषयवस्तु हो। यस विषयमा धेरै मानिसहरूले धेरैवटा कुराहरू सिकाउँछन्, अनि यस विषयमा हामी धेरै नै कुराहरू गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, सिकाउन सक्छौँ। त्यति मात्र होइन, यस विषयमा त हामी एउटा शोधपत्र नै तयार गर्न सक्छौँ। यस विषयमा थुप्रै पुस्तकहरू नै तयारी गर्न सकिन्छ। तर म यहाँहरूलाई अहिलेको यो जुन महामारीको परिवेश छ जताततै अनि हामीहरूको बिचमा पनि, यस परिवेशमा आधारित भएर अति नै व्यवहारिक तीनवटा कुराहरू बाँड्न चाहन्छु। विश्वासद्वारा जिउनु भनेको के हो भन्ने सन्दर्भमा सबभन्दा पहिलो, विश्वासद्वारा जिउनु भनेको अब्राहम चाहिँ आज्ञाकारी भएर जिउनु हो। लिभिङ ओबिडियन्टली एज अब्राहम डिड। जब हामी हिब्रूको पुस्तक 11:8 हेर्छौँ,
विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। प्रियहरू, हामीलाई थाहा छ वास्तवमा अब्राहम चाहिँ विश्वासका निम्ति हामीहरू सबैका लागि एउटा उत्तम उदाहरण हुन्। वास्तवमा अब्राहमलाई हामी समग्र क्रिस्चियनहरूको निम्ति विश्वासका पिता भनेर उहाँलाई हामी चिन्दछौँ। विश्वासका पिताको रूपमा हामी अब्राहमलाई लिन्छौँ। अनि जब हामी अब्राहमको जीवनलाई हामी एकदमै त्यसलाई सारांशगत बनाउन चाहन्छौँ भने विशेष गरी हिब्रूको पुस्तक 11 को 8 पद जहाँ भनेको छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। त्यस आधारमा हामी विश्वासद्वारा जिउनु भनेको अहिलेको यस अवस्थामा पनि हामी चाहे जुनसुकै मण्डलीका, जुनसुकै सम्प्रदायका, जतियौँ वर्षदेखि क्रिस्चियन जीवनको अभ्यास गरिरहेका विश्वासी प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी जोसुकै भए पनि, चाहे हामी वयस्क हौँ, चाहे हामी जवान हौँ, चाहे बालबालिका हौँ, चाहे हामी पुरुष हौँ, चाहे स्त्रीहरू हौँ, चाहे मण्डलीका पास्टर अगुवाहरू हौँ, चाहे मण्डलीका सामान्य सदस्यहरू हौँ, हामीहरूको निम्ति विश्वासद्वारा जिउनुको एउटा व्यवहारिक कुरा चाहिँ आज्ञाकारी भएर जिउनु हो। म आह्वान गर्न चाहन्छु प्रिय मण्डली, तपाईँलाई र मलाई परमेश्वरले विश्वासद्वारा जिउनको निम्ति बोलाउनु भएको छ। अहिलेको यस विषम परिस्थितिमा तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको पारिवारिक जीवनमा, तपाईँको व्यावसायिक जीवनमा, सामाजिक जीवनमा के कस्ता चुनौती, कठिनाई र अप्ठ्याराहरू छन् त्यो यहाँहरूलाई थाहा छ। र हामी सबैका अवस्थाहरू उस्तै छैनन्। हामी सबैका आफ्ना छुट्टा छुट्टै परिस्थिति र अवस्थाहरू छन्। तापनि हामीहरूको एउटै बोलावट छ कि यस अवस्थामा पनि हामी प्रभुमाथि आशा राख्ने, प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्ने, विश्वासद्वारा धर्मी ठहराइएका क्रिस्चियनहरूलाई विश्वासद्वारा जिउनको निम्ति बोलाइएको छ। विश्वासद्वारा आज्ञाकारी हुनका निम्ति हामी बोलाइएका छौँ। हामी जीवनका हरेक परिस्थितिहरूमा अगाडि बढ्दै जाँदा हामी विश्वासद्वारा आज्ञाकारी जीवन जिउँ, आज्ञाकारी जीवन जिउँ। त्यसपछि दोस्रो कुरा, विश्वासद्वारा जिउनु भनेको दाउद झैँ व्यवहारिक भएर जिउनु हो। लिभ प्र्याक्टिकल एज डेभिड डिड। मैले अघि विश्वासद्वारा जिउनु भनेको अब्राहमले जस्तै आज्ञाकारी भएर जिउनु हो भनेर भन्ने क्रममा तपाईँले अब्राहमको जीवनलाई अध्ययन गर्नुहोस्। अब्राहमको जीवनलाई अध्ययन गर्नुहोस् बाइबलबाट। तपाईँले अब्राहमको जीवनलाई अध्ययन गर्नु हुँदाखेरि अब्राहम आज्ञाकारिताको उदाहरणको रूपमा तपाईँ र मैले निश्चय नै देख्न सक्छौँ। अनि अब्राहमलाई आज्ञाकारी हुनको निम्ति विश्वासले सहायता गर्यो भने, त्यस्तै गरी मैले दोस्रो बुँदा जुन किसिमले भने दाउद चाहिँ व्यवहारिक भएर जिउनु। अनि यसको निम्ति म यहाँहरूलाई यो छोटो समयमा दाउदको जीवनका कुराहरू सबै यहाँहरूलाई बताउन मसँग समय छैन। अनि यहाँहरू हरेकलाई बाइबलबाट दाउदको विषयमा केही न केही कुराहरू तपाईँले सुन्नुभएको छ, पढ्नु भएको छ, सिक्नु भएको छ। र म यहाँहरूलाई दाउदको जीवनी अध्ययन गर्नको निम्ति छोड्न चाहन्छु। तर यहाँबाट म दाउदको विषयमा भजन सङ्ग्रह 78 अध्यायको 72 पदलाई यहाँको बिचमा राख्न चाहन्छु, जहाँ यसरी भनेको छ, दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। विशेष गरी यहाँनिर दाउदको विषयमा प्रश्नसँग भनेको छ, उनले इस्राएलीहरूलाई कसरी एउटा गोठालोको भूमिका निर्वाह गरे, इस्राएलीहरूलाई कसरी उनले डोर्याए, इस्राएलीहरूलाई कसरी सुरक्षा दिए, इस्राएलीहरूलाई कसरी उनले बन्दोबस्त गरे, इस्राएलीहरूलाई कसरी उनले शान्ति दिए भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि त्यसपछि दोस्रो कुरामा लेखिएको छ, उनले निपुण हातले तिनीहरूको नेतृत्व गरे, उनीहरूलाई अगुवाई गरे, डोर्याए। अनि प्रश्नसँग हामी दाउद चाहिँ वास्तवमा भन्नुपर्दा विश्वासद्वारा व्यवहारिक किसिमले परमेश्वरको अघि र परमेश्वरका मानिसहरूको अघि जिउने व्यक्ति थिए भन्ने कुरा हामी देख्न सक्छौँ।
अनि यसबाट म आज हामी मण्डलीलाई यही चुनौती र उत्साह ल्याउन चाहन्छु, चाहे तपाईँ जहीँसुकै किन नहुनुहोस्। जब हामी विश्वासद्वारा जिउने भन्छौँ, विश्वासद्वारा जिउने भनेको चाहिँ तपाईँ र म व्यावहारिक किसिमको जीवन जिउनु हो। व्यावहारिक किसिमको जीवन जिउनु हो। जब हामी व्यावहारिक किसिमको जीवन जिउने भन्छौँ, वास्तवमा तपाईँ र म अहिलेको समयमा जिउँदै गर्दाखेरि के कुरा अपरिहार्य छ, के कुरा महत्त्वपूर्ण छ, परमेश्वरले हामीलाई के कुराको निम्ति डोर्याउँदै हुनुहुन्छ, अगुवाई गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर त्यो कुरा अनुसार हामीले काम गर्नु हो, जिउनु हो। जब हामी व्यावहारिक भएर काम गर्नु भन्छौँ, तपाईँ मैले गर्नुपर्ने कार्यलाई, कामलाई यी सबै परिस्थितिमा पनि हामीले निरन्तरता दिइ नै रहनु हो। अनि यो एकजना फिलोसोफर हैन, एकजना दर्शनशास्त्रीले भनेका छन् अङ्ग्रेजीमा, वी आर ट्वाइस आर्म्ड इफ वी फाइट विथ फेथ। हैन, प्लाटो भन्ने एकजना व्यक्तिले भन्नुभएको छ, वी आर ट्वाइस आर्म्ड इफ वी फाइट विथ फेथ। अर्थात् यदि हामीले विश्वाससहित लड्यौँ भने हामी अझ 2 गुणा बलिया हुन्छौँ, अझ 2 गुणा तपाईँ र म चाहिँ अझै सुसज्जित हुन्छौँ भनेर भनेको। तपाईँ र म यो समय विश्वासद्वारा जिउने समय हो। म किन त्यसो भनिरहेको छु? किनभने यो महामारीको समय हो, विश्वलाई आक्रान्त पारिएको समय हो, यो नर्मल समय होइन। यो समयमा धेरै चुनौती र कठिनाइहरू छन्, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा अनि विश्वव्यापी रूपमा धेरै चुनौती र कठिनाइहरू छ। अनि मण्डली, तपाईँ र मेरो निम्ति यो समय चाहिँ विश्वासद्वारा जिउने समय हो। जब हामी विश्वासद्वारा जिउने समय भनेर भन्छौँ, तपाईँ र म चाहिँ वास्तवमा भन्नुपर्दा व्यावहारिक भएर जिउने समय हो यो। अनि जब हामी व्यावहारिक भएर जीवन जिउँछौँ, यो समयमा पनि हामी विश्वास साथ जीवन जिरहेका हुन्छौँ। त्यस्तै गरी विश्वासद्वारा जिउनुको तेस्रो कुरा, विश्वासद्वारा जिउनु भनेको येशू चाहिँ बुद्धिमान हुनु हो। येशू चाहिँ बुद्धिमान हुनु हो। लिभ वाइजली एज जिसस डिड। जब हामी प्रभु येशूको जीवनलाई अध्ययन गर्छौँ, मैले आजको वचनमा धेरै कुराहरू व्याख्या गरिनँ, विशेष गरी तेस्रो बुँदामा विश्वासद्वारा जिउनु भनेको के हो भन्ने कुरामा पहिलो अब्राहमको जीवनबाट आज्ञाकारिताको उदाहरण दिएँ र यहाँहरूलाई अब्राहमको जीवनी अध्ययन गर्नको निम्ति मैले यहाँहरूलाई जिम्मेवारी दिएँ। त्यसपछि दोस्रोमा व्यावहारिक किसिमले जीवन जिउने व्यक्ति दाउदको कुरा गरेँ अनि दाउदको जीवनी अध्ययन गर्नको निम्ति यहाँहरूलाई मैले अनुरोध गरेँ। भने विश्वासद्वारा जिउने जो चाहिँ बुद्धिमान भएर जिउनु भयो प्रभु यीशु ख्रिस्ट, उहाँको विषयमा यहाँहरूले व्यक्तिगत रूपमा अध्ययन गर्नुहोस्। तर निश्चय नै म तपाईँहरूलाई येशूको विषयमा, जब येशू एकदमै बुद्धिमान भएर जिउनु भयो भन्ने विषयमा केही उदाहरणहरू दिन चाहन्छु। सबभन्दा पहिलो, येशूले धर्मशास्त्रका शिक्षकहरूसँग अर्थात् गुरुहरूसँग बसेर परमेश्वरको पवित्र धर्मशास्त्रका विषयमा उहाँले बहस गर्नुभयो अनि तिनीहरू चकित भए भनेर यहाँ लुकाको पुस्तक 2:46-47 भनिएको छ। जबकि प्रभु यीशु त्यति बेला उमेरले भनौँ न एउटा किशोर उमेरमा हुनुहुन्थ्यो। त्यहाँ लेखिएको छ, 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बिचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। यो सुन्नेहरू सबै उहाँको समशक्ति र उहाँका उत्तरहरूमा छक्क पर्थे। प्रभु यीशु कति धेरै बुद्धिमान हुनुहुन्थ्यो उहाँको होइन पवित्र धर्मशास्त्र परमेश्वरका वचनका शिक्षाहरूका सन्दर्भमा भन्ने कुरा यसले निश्चय नै हामीलाई देखाउन सक्छ। भने त्यस्तै गरी दोस्रो उदाहरण दिन चाहन्छु प्रभु यीशु बुद्धिमान हुनुभएको कुराको विषयमा। दोस्रो, येशूले उहाँलाई प्रश्न सोधेर उहाँका गल्ती भेट्टाउन खोज्नेहरूलाई असफल तुल्याउनु भयो। तपाईँले मर्कुसको पुस्तक 12 र 17 पदमा हेर्नुभयो भने त्यहाँ देखिन्छ, त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे होइन, जोहरू सामान्य व्यक्तिहरू थिएनन्, धार्मिक व्यक्तिहरू थिए, पुजारीहरू थिए, शिक्षकहरू थिए पवित्र धर्मशास्त्रका। त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरुद्धमा भन्नुभएको हो भनी तिनीहरूले बुझे। तर तिनीहरू भिडसँग डराएको कारणले उहाँलाई छोडेर गइहाले। तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई दियो र परमेश्वरका चिजहरू परमेश्वरलाई दियो। तिनीहरूले उहाँसँग अचम्म माने, किनभने प्रभु यीशुलाई अप्ठ्यारो पार्न, उहाँका कमजोरी खोज्न,
उहाँलाई अड्काउ बाधा बनाउन जतिजनाले कोसिस गरे, प्रयास गरे, विभिन्न किसिमका अप्ठ्यारा प्रश्नहरू सोधे, प्रभु यीशुले तिनीहरूलाई बुद्धिमानी साथ उत्तर दिनुभयो, तिनीहरूलाई असफल तुल्याउनु भयो। अनि त्यस्तै गरी तेस्रो कुरा, शैतानले यसोलाई परीक्षा गरिसकेर केही सिप नलागेपछि छोडेर गयो। तपाईँलाई थाहा छ मत्तीको पुस्तक 4:11 जहाँ लेखेको छ, तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। प्रिय मण्डली, यहाँहरूलाई मैले विशेष गरी बताउन खोजेको यो तेस्रो बुँदाबाट के हो भने, हामी यो समय पनि प्रभु यीशु जस्तै बुद्धिमानी भएर जीवन जिउने समय हो यो। हामी विश्वासद्वारा जिउने भनेर भन्छौँ। विश्वासद्वारा जिउनु भनेको यसो चाहिँ बुद्धिमानी जीवन जिउनु हो। किनभने तपाईँ र मेरो जीवनको हरेक परिस्थिति र अवस्थामा तपाईँ र मलाई बाधा दिने, अड्काउ गर्ने थुप्रै किसिमका परिस्थिति र अवस्थाहरू, मानिसहरू आउँदछन्। तपाईँ र म परमेश्वरका वचनका शिक्षाहरूमा, सिद्धान्तहरूमा तपाईँ र म साँच्चै नै खदिला विषयहरू सिकेका मानिसहरू जस्तै, खदिला विषयहरूमा तपाईँ र म परिपक्व भएका मानिसहरू जस्तै जिउने समय हो यो। जब तपाईँ र म धर्मी जन विश्वासद्वारा जिउँछ भन्छौँ र हामी विश्वासमा जिउनेहरू भन्छौँ, त्यसको अर्थ तपाईँ र म चाहिँ वास्तवमा भन्नुपर्दा पवित्र धर्मशास्त्र वचनको विषयमा खदिला कुराहरू सिकेका, बुझेका अनि खदिला कुराहरू पालन गर्ने मानिसहरू जस्तै जिउने मानिसहरूका रूपमा हामी निश्चय नै देखिनुपर्छ। भने अर्कोतर्फ तपाईँलाई र मलाई यस्तै बेलामा पनि विभिन्न किसिमका अड्काउ पार्ने किसिमका कुराहरू, बाधा ल्याउने कुराहरू, विभिन्न किसिमका तपाईँ र मलाई अड्को थाप्ने प्रश्नहरू गर्ने मानिसहरू तपाईँ र मेरो वरपर छन्। तपाईँ र मेरो घरको वरिपरि छन्, समाजमा छन्, यो देशमा छन्। अनि तपाईँ र म विश्वासद्वारा जिउने मानिसहरूका रूपमा ती मानिसहरूले हामीलाई होइन अड्को थाप्ने हर किसिमका परिस्थितिहरूमा उनीहरूलाई असफल तुल्याउने किसिमको जीवन तपाईँ र मैले जिउनै पर्छ। भने यसभन्दा अगाडिको हप्तामा यहाँहरूले वचनबाट सिक्नुभयो कि वास्तवमा हामी चाहिँ परमेश्वरका सारा हात हतियार धारण गरेर खराब दिनको सामना गरौँ भन्ने वचन यहाँहरूले एक हप्ता अगाडिको वचनमा सुन्नुभएको छ। र वास्तवमा हामीहरूको विरोधी शत्रु दियाबलस तपाईँ र मेरो एउटा समस्या, तपाईँ र मेरो एउटा गल्ती होइन पत्ता लगाएर तपाईँ र मलाई कसरी हुन्छ निलिहालौँ, खाइहालौँ, तपाईँ र मलाई भसक्कै बनाइहालौँ भनेर लागि परिरहेको छ। त्यो वास्तवमा तपाईँ र मलाई विनाश गर्नको निम्ति कहिले पनि त्यसले तपाईँ र मलाई छोड्दैन। हो, त्यो शत्रु जसले यो अवस्थामा तपाईँलाई र मलाई अझ धेरै होइन कोसिस गरिरहेको छ ढाल्नको निम्ति, विनाश गर्नको निम्ति, तसनस गर्नको निम्ति होइन। अनि यो बेलामा तपाईँ र म निश्चय नै त्यसका सबै किसिमका स्किमहरूबाट हामी होसियारी भएर जिउनको लागि यो समय हो। जब हामी त्यसो गर्छौँ हामी विश्वासद्वारा जिइरहेका हुन्छौँ। यसकारण आजको वचनबाट यहाँहरूलाई मैले एकदमै व्यवहारिक कुराहरू बताउने कोसिस गरेँ। विश्वासद्वारा जिउनु भनेको के हो भन्ने कुरा। धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउँछ। यो समय विश्वासमा जिउन अझ बढी अभ्यास गर्ने समय हो प्रियहरू। यो समय चाहिँ विश्वासमा जिउन अझ बढी अभ्यास गर्नुपर्ने समय हो। हामी आँखाले देखेको आधारमा जिउनेहरू होइनौँ। तपाईँ अनि म मण्डलीहरू, ख्रीष्ट यीशुमाथि विश्वास राख्नेहरू, प्रभु यीशुमाथि भरोसा गरेर प्रभु यीशु ख्रीष्टलाई पछ्याउने मानिसहरू हामी आँखाले देखेको आधारमा जिउनेहरू होइनौँ। अहिले हामी विश्वासमा जिएनौँ भने हामी वास्तवमा जिउन सक्दैनौँ। म त के भन्छु भने अहिलेको यो समय प्रभु यीशुलाई विश्वास गर्ने मानिसहरूको तुलनामा प्रभु यीशुलाई विश्वास नगर्ने मानिसहरूको तुलनामा प्रभु यीशुलाई विश्वास गर्ने मानिसहरूको निम्ति अझ धेरै बाधाहरू, चुनौतीहरू, कठिनाइहरू वास्तवमा अहिले हामीहरूको बिचमा छ। हरेक दिनलाई तपाईँले र मैले विश्वासमा सामना गर्न सिक्नुपर्छ। हरेक अवस्था, चुनौती, परीक्षा, सङ्कट, आपद, मानसिक तनाव विश्वासमा तपाईँ र मैले सामना गर्नलाई सिक्नुपर्छ।
विश्वासमा तपाईँ र म आज्ञाकारी हुनुपर्छ, विश्वासमा व्यावहारिक कामहरू गर्ने व्यक्तिहरू हुनुपर्छ, अनि विश्वासमा बुद्धिमानी हुनैपर्छ। आजको वचनको अन्तिममा एकजना व्यक्ति भिक्टर फ्र्याङ्क भन्ने व्यक्तिले यसो भन्नुभएको छ, जसरी आँधीले, तपाईँलाई थाहा छ आँधी वा तुफान, आँधीले सानो आगोलाई निभाउन सक्छ, तर ठुलो आगोलाई त्यो आँधी वा तुफानले पनि निभाउन सक्दैन। बरु त्यही आँधी वा तुफानले त्यो ठुलो आगोलाई अझ बढी दन्किन, अझ ठुलो राको हुन सहायता गर्दछ। ठिक त्यही किसिमले दुःखद परिस्थिति र यो अहिलेको जस्तो महामारी वा आपदले तपाईँ र मेरो कमजोर विश्वासलाई अझै कमजोर बनाइदिन सक्छ। तर यदि तपाईँले र मैले यो बेलामा विश्वासलाई अझ बलियो बनाउने प्रयत्नमा, अभ्यासमा हामी जुट्यौँ भने म तपाईँलाई पक्का गरी भन्न सक्छु, यो दुःखद परिस्थिति र यो महामारीले तपाईँ र मेरो विश्वासलाई अझै बलियो बनाइदिन्छ। तुफानले सानो आगोलाई निभाउन सक्छ, तर ठुलो आगोलाई तुफानले पनि अझ दन्काउन सहायता गर्छ, अझ ठुलो राको बन्न सहायता गर्छ। ठिक त्यही किसिमले दुःखद परिस्थिति र महामारीले हामीहरूको कमजोर विश्वासलाई कमजोर बनाउन सक्छ, तर यदि हामीसँग बलियो विश्वास छ भने वास्तवमा दुःखद परिस्थिति र महामारीले हाम्रो बलियो विश्वासलाई अझै बढी बलियो बनाइदिन्छ। म विश्वास गर्छु प्रिय दाजुभाइ दिदीबहिनीहरू मण्डलीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, हामीले यो महामारी र यो भाइरसको सङ्क्रमण सहन गर्न थालेको, भोग्न थालेको केही महिनाहरू भइसकेका छन्। चैतदेखि हामीले थाल्यौँ, अब हामी साउन सिद्ध्याएर भदौमा प्रवेश गरिसकेका छौँ। प्रिय मण्डली, हामी दिनानुदिन विश्वासमा अझ बलियो हुँदै जाउँ, विश्वासमा जिउने मानिसहरूको रूपमा हामी अझ प्रमाणित हुँदै जाउँ, ताकि तपाईँ र मलाई चिन्ने मानिसहरूले, हाम्रा आफन्त इष्टमित्रहरूले, हाम्रा छरछिमेकहरूले, हामीलाई क्रिस्चियन, प्रभु यीशुका चेला, प्रभु यीशुमाथि विश्वास राख्ने मानिसहरू भनेर चिन्ने मानिसहरूले यो परिस्थिति भएर जाँदाखेरि पनि हामीहरूको जीवनलाई हेरेर साँच्चै नै भन्न सकुन्, यी मानिसहरू चाहिँ विश्वासद्वारा जिउने मानिसहरू हुन्, यी मानिसहरू चाहिँ ख्रीष्ट यीशुमाथि विश्वास राख्ने धर्मीजनहरू हुन् भनेर भन्न सकुन्। प्रिय मण्डली, तपाईँ र म यो परिस्थिति र अवस्थामा जाँदै गर्दा हामी दिनानुदिन विश्वासद्वारा जिउँ। म त्यही आह्वान गर्न चाहन्छु। हो, मेरो निम्ति विकल्प छैन, तपाईँको निम्ति विकल्प छैन। हामी विश्वासद्वारा मात्रै जिउन सक्छौँ र निरन्तर रूपमा अघि बढ्न सक्छौँ। तपाईँहरू जहीँ हुनुभए पनि र यदि आफ्नो विश्वासमा कमजोर हुनुहुन्छ, आफ्नो विश्वासमा कता कता कमजोर भएर अघि बढिरहनु भएको छ भने म आह्वान गर्न चाहन्छु, प्रिय दाजुभाइ, प्रिय दिदीबहिनी, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र प्रभुले तपाईँलाई तपाईँको विश्वासमा तेल थपिदिन चाहनुहुन्छ, तपाईँको विश्वासलाई उहाँ अझ बढाइदिन चाहनुहुन्छ, तपाईँको विश्वासमा उहाँ अझै तपाईँको विश्वासलाई जीवित बनाउन चाहनुहुन्छ र यो अवस्थामा पनि तपाईँलाई अझ बलियो बनाउन चाहनुहुन्छ। आँट गर्नुहोस्, ढाडस गर्नुहोस्, पछि नहट्नुहोस्, हरेस नखानुहोस्। विभिन्न किसिमका तनावहरूको बिचबाट पनि तपाईँ परमेश्वरलाई भन्नुहोस्, परमेश्वर मलाई मेरो विश्वासमा सहायता गर्नुहोस्। परमेश्वर तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ। जब हामी विश्वासद्वारा जिउने भन्छौँ, विश्वासद्वारा जिउनु भनेको चाहिँ केवल एउटा धार्मिक कार्यहरू गर्ने किसिमको व्यक्ति हुनु होइन। जब हामी विश्वासद्वारा जिउने भनेर भन्छौँ, यो भनेको आज्ञाकारी जीवन जिउनु हो, व्यावहारिक किसिमले कामहरू गर्नु हो, अनि साँच्चै नै तपाईँ र म चाहिँ अझ बुद्धिमानी भएर अगाडि बढ्नु हो। त्यस कार्यलाई हामी निरन्तरता दिउँ। र यदि आजको यो सेवा र आजको यो वचन सुन्नुहुने हाम्रा कतिपय प्रिय मित्रहरू, तपाईँहरूले अझै प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा चिनिसक्नु भएको छैन र यो पवित्र धर्मशास्त्र बाइबलका कुराहरूमा तपाईँहरू नयाँ हुनुहुन्छ र कुनै व्यक्तिहरू मार्फत, साथीहरू मार्फत, आफन्त इष्ट मित्रहरू मार्फत यदि आजको सेवामा जोडिनु भएको छ भने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई ख्रीष्ट यीशुमा भएर
धर्मी तुल्याउन सक्नुहुन्छ। तपाईँ आफै र आफ्ना कामहरूद्वारा धर्मी ठहरिन सक्नुहुन्न। केवल प्रभु यीशु ख्रीष्टद्वारा, जसले यस पृथ्वीमा आएर कल्भरी क्रुसमा पापीहरूलाई बचाउनुको निम्ति जुन काम गर्नुभयो, त्यस कुरामाथि जति तपाईँले विश्वास राख्नुहुन्छ, त्यस कार्यद्वारा तपाईँ धर्मी ठहरिन सक्नुहुन्छ। अनि जब तपाईँ धर्मी ठहरिनुहुन्छ परमेश्वरको नजरमा, तपाईँ पनि यो समयहरू हुँदो विश्वासद्वारा जिउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ उहाँतिर विश्वासद्वारा जिउनको निम्ति, किनभने विश्वासले मानिसलाई परमेश्वरतिर केन्द्रित गर्दछ। यदि तपाईँहरू साँच्चै नै आजको सेवा पछि यदि व्यक्तिगत रूपमा प्रभु यीशुमाथि विश्वास गर्न चाहनुहुन्छ र यसलाई आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो हृदयमा बोलाउन चाहनुहुन्छ भने हामीले अहिले प्रार्थना गर्दै गर्दा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँनिर आफ्नो एउटा हात तपाईँले आफ्नो हृदयमा राख्नुहोस्, होइन, तपाईँको आफ्नो दायाँ, भनौँ न आफ्नो दायाँ हात हृदयमा राख्नुहोस्, एउटा बायाँ हात तपाईँले माथितिर उचाल्न सक्नुहुन्छ र तपाईँले साँच्चै नै भन्न सक्नुहुन्छ, प्रभु येशू तपाईँ मेरो जीवनमा आउनुहोस्, म तपाईँले गर्नुभएको काममाथि विश्वास गर्छु, तपाईँले मलाई बचाउन आउनुभएको रहेछ प्रभु, म विश्वास गर्छु, तपाईँमाथि विश्वास गर्छु, तपाईँका काममाथि विश्वास गर्छु। जब तपाईँले त्यसो भन्नुहुन्छ, पवित्र धर्मशास्त्र बाइबलबाट जुन कुरा आज हामीले सिक्यौँ, प्रभु यीशुमाथि विश्वास गर्ने हरेकलाई परमेश्वरले धर्मी ठहर्याउनुहुन्छ अनि धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। हे स्वर्गीय पिता, म आज तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज हामी टाढा नजिकका तपाईँका मण्डलीका मानिसहरू, प्रभुजी, चाहे हामी जोसुकै किन नहौँ, जुनसुकै मण्डली, जुनसुकै सम्प्रदाय, हामी चाहे पुराना चाहे नयाँ, हे प्रभु तपाईँको प्रेम हामी प्रत्येक प्रति उत्तिकै छ। परमेश्वर, हामी कोही पनि तपाईँका प्रभुजी नजिककाहरू, अझ बढी अनुग्रह पाएका व्यक्तिहरूको रूपमा हामी कोही पनि छैनौँ। परमेश्वर, हामी त वास्तवमा सबैलाई तपाईँ परमप्रभु बराबरी माया र प्रेम गर्नुहुन्छ। आज हामी तपाईँका मानिसहरू तपाईँतिर हेर्दछौँ, विश्वासमा हेर्दछौँ, किनभने परमेश्वर विश्वासले हामीलाई तपाईँतिर केन्द्रित गर्दछ। प्रभुजी, त्यो विश्वास चाहिँ प्रभुजी हाम्रो हृदयमा भएको त्यो दृष्टि हो, प्रभुजी त्यो हेराइ हो, त्यो देख्न सक्ने क्षमता हो, जसले परमेश्वरलाई चाहे अँध्यारो चाहे उज्यालो जुनसुकै परिस्थितिमा देख्न सक्छ। म आज प्रार्थना गर्छु, मेरा कतिपय प्रिय मित्रहरू, कतिपय प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू आफ्नो व्यक्तिगत जीवनको, विश्वासको जीवनको विभिन्न किसिमका हालहरूमा, परिस्थितिहरूमा हुनुहुन्छ होला। प्रभु, कतिपयहरू साँच्चै आफ्नो विश्वासमा कमजोर अवस्थामा हुनुहुन्छ होला, कतिजनाहरू हरेस खाने अवस्थाहरूमा हुनुहुन्छ होला। म आज प्रार्थना गर्छु परमेश्वर, उहाँहरूले आजको यो सेवामा, सङ्गतिमा, आजको यो वचन सुन्दै गर्दा प्रभु तपाईँले उनीहरूका हृदयहरूमा काम गर्नुहोस्, उनीहरूको हृदयभित्र तपाईँले प्रभु तपाईँको सुसमाचार उनीहरूले सुन्दा ताका, तपाईँलाई व्यक्तिगत रूपमा विश्वास गर्दा ताका, जुन विश्वास हालिदिनु भएको थियो प्रभुजी, त्यो बिउ रूपी विश्वासलाई आज एकपल्ट फेरि तपाईँले जगाइदिनुहोस्, जीवित बनाइदिनुहोस् र परमेश्वर उहाँहरू अगाडिका दिनहरूमा विश्वासद्वारा जिउन सक्नु भएको होस्। विश्वासद्वारा यो परिस्थितिलाई, यो आँधी बेरीलाई, यो महामारीलाई उहाँहरूले सामना गर्न सक्नु भएको होस्। हो, त्यो चिल चाहिँ परमेश्वर यो आँधी बेरी, यो आपद विपद, यो महामारीको बिचमा पनि उहाँहरू अझ माथि माथि उठ्न सक्नु भएको होस्। जसरी परमेश्वर आँधीले सानो आगोलाई निभाउँदछ, तर आँधीले नै ठुलो आगोलाई चाहिँ अझ दन्किन सहायता गर्छ। हो, म प्रार्थना गर्छु मेरा प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू जहाँ जहाँ हुनुहुन्छ, उहाँहरू हरेकको विश्वासलाई तपाईँ परमेश्वरले साँच्चै नै अझ बढाइदिनुहोस्, अझ बलियो पारिदिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। तपाईँको हातमा यो सबै कुराहरू चढाउन चाहन्छु। धन्यवाद तपाईँको अनुग्रहको लागि, धन्यवाद तपाईँको प्रेमको लागि। हे परमेश्वर, तपाईँको अनुग्रह नै हामीहरूको निम्ति यथेष्ट छ। दिनदिनको जीवनमा तपाईँको अनुग्रह नै हाम्रो परिवारको निम्ति यथेष्ट छ। र परमेश्वर पिता, हामीलाई विश्वासमा जिउनको लागि तपाईँले दिनदिनै सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। प्रभु, आजको वचन सुन्दै गर्ने प्रियहरू कतिजनाहरू बिमारी हुनुहुन्छ, रोगी हुनुहुन्छ भने यीशुको नाममा उहाँहरू प्रियहरूलाई निको बनाइदिनुहोस्। कतिजनालाई खाँचो घटी कमी छ परमेश्वर, उहाँहरू साँच्चै तपाईँसँग बिन्ती चढाइरहनु भएको छ आफ्ना आवश्यकताहरूका निम्ति भने मेरो बिन्ती छ हे परमेश्वर, तपाईँले ती प्रियहरूका निम्ति आवश्यक कुराहरू, खाँचोका कुराहरू जुटाइदिनुहोस्, भोजन जुटाइदिनुहोस्। प्रभुजी, उहाँहरूका निम्ति आवश्यक खर्चहरू, रुपियाँ पैसाहरू जुटाइदिनुहोस्। हे परमेश्वर, म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद,
तपाईँ परमप्रभुले आफ्ना मानिसहरूलाई सरकार गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। र यदि प्रभुजी जति व्यक्तिहरूले व्यक्तिगत रूपमा तपाईँलाई चिन्न, विश्वास गर्न यति बेला प्रार्थना गर्दै हुनुहुन्छ मनमा नै भने पनि प्रभु तपाईँले तिनीहरूका विश्वासलाई देख्नुभएको छ र म प्रार्थना गर्छु उहाँहरूलाई तपाईँले ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस् तपाईँको स्वर्गीय घरमा, परिवारमा। अनि परमेश्वर तिनीहरूमाथि तपाईँ परमेश्वरको आशिष रहोस्, सुरक्षा रहोस्, निगाह रहोस् भनेर म बिन्ती गर्न चाहन्छु। र प्रभु भजन सङ्ग्रह 57 को 1 पद अनुसार प्रभु यो आपद हामीहरूको बीचबाट, यो देश नेपालबाट, विश्वबाटै नहटुन्जेल हे परमेश्वर हामी हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो शरीर, हाम्रो आत्मा पुरै हामी तपाईँ परमेश्वरको पखेटा मुनि हामी आफैलाई सुम्पिन्छौँ, चढाउँछौँ र तपाईँकै सुरक्षामा हामी आशा गर्छौँ, भरोसा गर्छौँ। तपाईँलाई सबै कुराको लागि धन्यवाद। बिन्ती प्रार्थना सुन्नुभएको लागि तपाईँलाई महिमा भन्दै छुट्दछौँ। यो वचनबाट तपाईँ प्रभुले आशिष दिनुहोस् हामी हरेकलाई। बिन्ती प्रार्थना धन्यवाद साथ येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। यहाँहरू सबैजनालाई आजको वचनको सेवाबाट प्रभुले आशिष दिनुभएको होस्। प्रियहरू, परमेश्वरको वचन तपाईँ र मेरो आत्माको निम्ति भोजन हो। हामी परमेश्वरको वचनबाट सिकेर हामी कहिल्यै सिद्धिँदैन। हामी निरन्तर परमेश्वरको वचन सिक्ने क्रममा र परमेश्वरको वचनमा वृद्धि हुने कुरामा हामी लगातार रूपमा अघि बढी नै रहनुपर्छ। यहाँहरू यो विषम परिस्थितिमा पनि परमेश्वरको वचन सिकि नै रहनुहोस्, परमेश्वरको वचनमा बढी नै रहनुहोस्, वृद्धि भइ नै रहनुहोस्। किनभने परमेश्वरको वचनले नै तपाईँ र मेरो जीवनमा अझै विश्वास बढ्दछ र त्यस विश्वासले हामीलाई अघि बढ्न सहायता गर्छ। आजको सेवा र आजको वचनबाट यहाँहरूले यदि आशिष पाउनुभएको छ भने निश्चय नै त्यो आशिष हामीहरूलाई पनि बाँड्नुहोला र तपाईँले आफन्त इष्टमित्र वा मण्डलीहरूसँग बाँड्नुहोस् र साथसाथै अरूहरूलाई हौसला, उत्साह र उत्प्रेरणा जगाउनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र यदि यहाँहरू आशिषित हुनुभयो भने निश्चय नै यो अनलाइन आराधना सेवा अरूहरूलाई पनि फेसबुकबाट, मेसेन्जरहरूबाट, व्हाट्सएपहरूबाट, इमेलहरूबाट अरूहरूलाई निश्चय नै सेयर गर्ने काम गर्नुहोस्। किनभने हामी जति आशिष बाँड्छौँ त्यति नै त्यो आशिष बढ्दै जान्छ, धेरै मानिसहरूले आशिष पाउन सक्नुहुन्छ। र यहाँहरूको बिचमा अर्को हप्ता फेरि यसै गरी अनलाइन आराधना सेवामा भेट्ने अपेक्षा राख्दै हामी बिदा चाहन्छौँ। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद। हुन्छ, आज तपाईँहरू सबैजना यो परमेश्वरको वचन सुनेर आशिषित हुनुभयो होला र हामी धन्यवाद दिन्छौँ आजको यस वचनको सेवा पुर्याउनु हुने आदरणीय दाजुलाई। अनि त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई फेरि एउटा सूचना नोटिस गर्न चाहन्छु। यो अनलाइन आराधना सेवालाई निरन्तर रूपमा अगाडि लैजानको लागि तपाईँहरूको प्रार्थना, सरसल्लाह, सुझाव साथसाथै तपाईँहरूको आर्थिकी सहायताको हामी अपेक्षा गर्न चाहन्छौँ। र हामीलाई यसरी सहायता गर्नको लागि तपाईँले हाम्रो कार्यालयमा वा हाम्रो तल स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै वर्तमान समयमा यो कोभिड-19 नोभल कोरोना भाइरसले अझ बढी सङ्क्रमण गरिरहेको अवस्था छ र यसै कारणले गर्दाखेरि दिनदिनै अझै यो गुणात्मक रूपमा वृद्धि भइरहेको अवस्थामा हामी सबैजना आफ्नै घरमा रहनको लागि म अनुरोध गर्न चाहन्छु। आजको यस सेवाबाट हामी सबैजना बिदा हुनेछौँ र तपाईँहरू सबैजनालाई परमेश्वरले फेरि पनि आशिष दिनुभएको होस् र यहाँ सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु।